गलत सन्देश जाने ठहरका साथ राजालाई खुल्याम भेट्न चाहेको स्रोतहरूले बताएका छन् अध्यक्ष प्रचण्ड स्वयंले पनि राजालाई नारायण नीतिबाट हटाउन आग्रह गर्न भेट गर्न चाहेको बताउँदै आउनुभएको छ भेटका लागि पूर्व पञ्चहरूलाई खटाइए पनि त्यसले उल्लेख्य नतिजा ल्याउन नसकेपछि प्रचण्डले साई गृहमन्त्री कमल थापालाई भेट्नु भएको थियो स्रोतले बताए अनुसार भेट्ने स्थानका बारेमा कुरा नमिलेपछि प्रचण्ड र राजाबीच भेटवार्ता हुने वातावरण मिलेको छैन दरबार बाहिर भेट्दा गद्दी त्याग्न लागेको सन्देश प्रवाह हुने र त्यसले आफ्ना शुभचिन्तकको मनोबल गिराउने भन्दै निकटस्थहरूले राजालाई प्रचण्डसँग नारा नीतिमै भेट्न सुझाव दिएको बुझिएको छ तर अध्यक्ष प्रचण्डले भने दरबारभित्र भेट्दा जनतामा नराम्रो सन्देश जाने भएकाले दरबार बाहिर भेट्न चाहनु भएको छ निर्वाचन अगाडि राजावादीको शक्ति आफ्नो हितमा प्रयोग गरेका माओवादीले त्यसपछि झनै साथ पाइरहेका छन् राजालाई नारायण हिजोबाट हटाउन ना सक्ने नसक्ने प्रश्न तेर्सिरहँदा राजावादीसँगको भेटलाई माओवादीले तीव्र बनाएका छन्